लाल मोहर लागेको 5.5 दशकसम्म पनि केही ऐन राजपत्रमा सूचना प्रकाशित नगरेकाले कार्यान्वयनमै नआएको पाइएको छ। केही ऐन भने कार्यान्वयन नगरेरै खारेज गरिएका छन्। यसले हचुवाका भरमा समेत कानून निर्माण गर्ने वा कार्यान्वयनकर्ताले आफू खुसी गर्ने गरिएको प्रस्ट्याउँछ। लिखितहरूको गोप्यता सम्बन्धी ऐनमा 2039 मक्सिर 6 गते लाल मोहर लागेको थियो। राजपत्रमा मिति तोकी सूचना प्रकाशित गरेपछि तुरुन्तै कार्यान्वयनमा आउने ऐनमै उल्लेख थियो। तर लालमोहर लागेको 37 वर्षसम्म पनि सरकारले राजपत्रमा सूचना प्रकाशित गरेन र ऐन कार्यान्वयनमै आएन, जसका कारण सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय महत्त्वका गोप्य सूचनाको अहिलेसम्म परिकरण हुन सकेको छैन। यो ऐनमा सख्त निषेधित लिखित, अति गोप्य लिखित र गोप्य लिखित के हुने र सूचना वर्गीकरण कसरी गर्ने भन्ने उल्लेख छ। ऐन कार्यान्वयनमा नआएकाले सरकारी निकायले अहिले पनि सार्वजनिक गर्न मिल्ने सूचना समेत गोप्य राख्नुपर्ने भन्दै लुकाउँदै आएका छन्। सायद सान्दर्भिक त परिवर्तन भयो होला, त मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अझै पनि यी ऐनहरूको सान्दर्भिकता हरि अटिसकेको छ। नेपाल भाका प्रकाशन समितिको एउटा कुरा हो, तर लिखितहरू गोप्यता सम्बन्धी ऐन र चाहिँ न्यायिक कोषको सम्बन्धी ऐनमा अझै पनि सान्दर्भिकता गइसकेको छ। तथापि यद्यपि हामीले एउटा चाहिँ पीडित राहत कोष भनेर एउटा छुट्टै एउटा लास्ट इयरको अपराध संहिताको एउटा संलग्न एउटा अभिन्न अङ्गको रूपमा रहेको फौजदारी कसुर सजाय निर्धारण सम्बन्धी ऐनमा एउटा पीडित राहत कोषको व्यवस्था पनि गरेको छ। त्यस्तै तत्कालीन राजा वीरेन्द्रले 2043 कार्तिक 24 गते लालमोहर लगाएको न्यायिक कोष ऐन पनि अहिलेसम्म राजपत्रमा प्रकाशित भएको छैन, जसका कारण प्रधान न्यायाधीश अध्यक्ष तथा महान्यायाधिवक्ता, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश, कानुन सचिव र सर्वोच्चका रजिस्ट्रार सदस्य रहने व्यवस्थासहितको कोष गठन हुनै सकेन। ऐनमा लालमोहर लागेर पनि कार्यान्वयनमै नआएका यस्ता अरू पनि धेरै ऐन छन्। नेपाली भाषा प्रकाशन संस्था ऐनमा 2021 असोज 17 गते तत्कालीन राजा महेन्द्रले लालमोहर लगाएका थिए, तर राजपत्रमा प्रकाशित नगरिएकाले कार्यान्वयनमा आएन। अझ आश्चर्य त के छ भने कार्यान्वयनमा नल्याइएका यस्ता ऐन खारेज पनि गरिएका छैनन्, जसले कानुन निर्माणलाई नै औचित्यहीन साबित गरेको छ। हामी कहाँ ऐन निर्माण गर्ने बेलामा अलिकति अनुसन्धानक रूपमा अध्ययन गर्ने हाम्रो परिपाटी छैन, यो कुरा मैले मान्नै पर्छ भन्नै पर्छ, तपाईँ सबैले मानेको कुरा हो। हामीले आवश्यकता अनुसार त्यतिबाट चाहिँ नीतिगत रूपमा के आवश्यक भयो भने त्यसलाई अनुसन्धानभन्दा पनि आवश्यकताबाट हामी ऐन बनाउँछौँ। अनुसन्धानबाट आउने कुरा एउटा कुरा हो, तत्कालको एउटा चाहिँ एउटा तत्कालको आवश्यकता पुरा गर्ने अर्को ऐन हो। तपाईँले जुन उल्लेख गर्नुभएका ऐनहरू, केही ऐनहरू मैले अघि पनि उदाहरण भने, ती ऐनहरू त्यति बेलाको आवश्यक छन् महसुस गरेर ऐन त बनाइयो, तर पछाडि कार्यान्वयन गर्ने बेला त्यसलाई चाहिँ तयारी पुर्याउन सकेन। लालमोहर लागेर पनि कार्यान्वयनमा नआएका विकेन्द्रीकरण ऐन 2047 र स्थानीय स्वायत्त शासन ऐन 2055 भने सरकारले 2 वर्ष अघि खारेज गरिसकेको छ। विधिको शासनलाई चलायमान बनाउन कानुन बनाइन्छ, तर कार्यान्वयनमै नल्याउने हो भने कानुन बनाउनुको के अर्थ रह्यो भन्ने प्रश्न एकातिर उठ्छ भने अर्कोतिर विधि निर्माताले बनाएको कानुन दराजमा थन्काएर सरकार स्वेच्छाचारी रूपमा चल्ने गरेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।